नमस्कार साथीहरू, फेरि पनि म मेरो युट्युब च्यानलमा भिडियो लिएर उपस्थित भएको छु र आजको यस भिडियोको चाहिँ थम्बनेल र टाइटल देखेर तपाईहरुले थाहा पाइसक्नु होला कि आजको यो भिडियोको विषयवस्तु के को बारेमा रहेको छ भनेर। र साथीहरू, आजको यस भिडियो अन्तर्गत रहेर म तपाईहरुलाई यदि तपाईहरु NMB ब्याङ्कको मोबाइल ब्याङ्किङलाई प्रयोग गर्नुहुन्छ भने त्यो मोबाइल ब्याङ्किङमा ट्रान्ज्याक्सन गर्नको लागि तपाईहरुले त्यो मोबाइल ब्याङ्किङमा प्रिमियम प्रोफाइललाई सेट गर्नुपर्ने हुन्छ। यदि तपाईहरुको स्ट्यान्डर्ड प्रोफाइल छ भने तपाईहरुको मोबाइल ब्याङ्किङबाट कुनै पनि ट्रान्ज्याक्सन सक्सेस गर्न सक्नु हुँदैन र यस्तो अवस्थामा नयाँ प्रयोगकर्ता साथीहरूलाई समस्या पर्न सक्छ। हाम्रो मोबाइल ब्याङ्किङबाट कुनै पनि ट्रान्ज्याक्सन भएन, यसको कारण के हो भनेर उहाँहरूलाई समस्या पर्न सक्छ र धेरैले मलाई कमेन्ट पनि गर्नुभयो। यसको कारण हुन्छ तपाईले मोबाइल ब्याङ्किङमा प्रिमियम प्रोफाइलको साटो स्ट्यान्डर्ड प्रोफाइललाई सेलेक्ट गर्नुभएको हुन्छ र तपाईहरुको मोबाइल ब्याङ्किङबाट कुनै पनि कारोबार हुँदैन। यदि तपाईहरुको मोबाइल ब्याङ्किङमा प्रिमियम प्रोफाइलको साटो स्ट्यान्डर्ड प्रोफाइल सेट भएको छ भने त्यसलाई कसरी प्रिमियम प्रोफाइलमा कन्भर्ट गर्न सकिन्छ भन्ने कुरा म यस भिडियो मार्फत जानकारी दिन गइरहेको छु। यदि तपाईहरु पनि आफ्नो NMB ब्याङ्कको मोबाइल ब्याङ्किङमा स्ट्यान्डर्ड प्रोफाइललाई प्रिमियम प्रोफाइलमा कन्भर्ट गर्न चाहनुहुन्छ भने यो भिडियो चाहिँ तपाईहरुको लागि इन्फर्मेटिभ हुन सक्छ। त्यसैले भिडियो स्किप नगरी अन्तिमसम्म हेर्नुहोस् र तपाईलाई यो सम्पूर्ण जानकारी प्राप्त हुनेछ। र साथीहरू, यसको लागि तपाईले आफ्नो NMB ब्याङ्कको मोबाइल ब्याङ्किङ ओपन गर्नुहोस् र मोबाइल ब्याङ्किङ ओपन गरिसकेपछि आफ्नो लगइन पिन राखेर लगइन भइसकेपछि मोबाइल ब्याङ्किङको होम पेजमा आउनुहुनेछ र यहाँ तपाईले मोबाइल ब्याङ्किङको माथि तीनवटा धर्का देख्नुहुन्छ, यो यसमा क्लिक गर्नुहोस्। क्लिक गरिसकेपछि तपाईले यहाँ विभिन्न अप्सन देख्नुहुन्छ। यो प्रोफाइललाई तपाईले केही गर्ने परेन र यहाँ एउटा अप्सन देख्नुहुन्छ चेन्ज प्रोफाइल भन्ने अप्सन, चेन्ज प्रोफाइल अप्सनमा क्लिक गर्नुहोस्। क्लिक गरिसकेपछि यदि तपाईहरुको प्रिमियम प्रोफाइल छ भने यु आर अ प्रिमियम कस्टमर भनेर यहाँ आउनेछ। यदि तपाईहरुको स्ट्यान्डर्ड प्रोफाइल छ भने यु आर अ स्ट्यान्डर्ड कस्टमर भनेर यहाँ आउनेछ र यहाँ टिक लागेको छ या ग्रीन टिक लागेको छैन, यसको मतलब तपाईहरुले तपाईहरुको मोबाइल ब्याङ्किङमा स्ट्यान्डर्ड प्रोफाइल सेलेक्ट भएको छ, मोबाइल ब्याङ्किङबाट कुनै पनि ट्रान्ज्याक्सन सक्सेस गर्न सक्नु हुँदैन। र स्ट्यान्डर्ड प्रोफाइललाई प्रिमियम प्रोफाइलमा कन्भर्ट गर्नको लागि चाहिँ प्रोफाइल भन्ने अप्सनमा प्रिमियम आएकै हुन्छ। स्ट्यान्डर्ड प्रोफाइल सेलेक्ट भएको छ भने तपाईले प्रिमियममा लानुपर्ने हुन्छ, प्रिमियम नै आएको हुन्छ प्रोफाइलमा। र सेलेक्ट अप्सनमा गएर तपाईले यहाँ तीनटा अप्सनमा एउटा अप्सन सेलेक्ट गर्नुहोस्। सबभन्दा सजिलो पर्सनल डिटेल्स रहेको छ, पर्सनल डिटेल्स भन्ने अप्सनमा क्लिक गर्नुहोस् र क्लिक गरिसकेपछि यहाँ तीनटा अप्सन दिएको छ, जन्ममिति अनि नागरिकताको नम्बर, आफ्नो आमाको पुरा नाम तपाईले सम्पूर्ण इन्फर्मेसन राख्नुपर्ने हुन्छ। मदर फुल नेम भनेको छ, आफ्नो आमाको नागरिकता भएको एक्ज्याक्ट नाम तपाईले यहाँ राख्नुपर्ने हुन्छ र नागरिकता नम्बर पनि तपाईले सिटिजनशिप नम्बर भन्ने अप्सनमा राख्नुहोस् र जन्ममिति तपाईले फर्स्ट अप्सनमा राखिदिनु होला र यति गरिसकेपछि नेक्स्ट भन्ने अप्सनमा क्लिक गरिदिनुहोस्। म मेरो फटाफट इन्फर्मेसन भर्छु र नेक्स्ट अप्सनमा क्लिक गर्छु। तपाईहरु पनि यो स्टेप फलो गर्नु होला र जन्ममिति राख्दा तपाईले यहाँ सेलेक्ट गर्नु होला, तपाईहरुको इङ्ग्लिस डेट सेलेक्ट गर्नु होला र तपाईहरुको सम्पूर्ण इन्फर्मेसन राखिसकेपछि नेक्स्ट अप्सनमा क्लिक गरिदिनुहोस् र क्लिक गरिदिनु बित्तिकै तपाईहरुको सक्सेसफुल्ली चेन्ज भइसकेको छ। आफ्नो स्ट्यान्डर्ड प्रोफाइल थियो भने प्रिमियम प्रोफाइलमा कन्भर्ट भइसकेको छ। अब तपाईले लगइन पिन राख्नु होला र यो तीनटा धर्कामा क्लिक गरेर चेन्ज प्रोफाइल भन्ने अप्सनमा चेन्ज प्रोफाइलमा क्लिक गरिसकेपछि अघि यु आर अ स्ट्यान्डर्ड कस्टमर भनेर आएको थियो, अहिले यु आर अ प्रिमियम कस्टमर भनेर आयो। र यसरी तपाईले आफ्नो NMB ब्याङ्कको मोबाइल ब्याङ्किङमा स्ट्यान्डर्ड प्रोफाइल सेलेक्ट भएको छ भने प्रिमियम प्रोफाइलमा कन्भर्ट गर्न सक्नुहुन्छ र मोबाइल ब्याङ्किङबाट कुनै पनि ट्रान्ज्याक्सन सक्सेस गर्न सक्नुहुन्छ। यदि तपाईहरुको स्ट्यान्डर्ड प्रोफाइल छ भने मोबाइल ब्याङ्किङबाट ट्रान्ज्याक्सन हुँदैन र तपाईले त्यसलाई प्रिमियम प्रोफाइलमा कन्भर्ट गर्नुपर्ने हुन्छ। र आशा गर्छु साथीहरू तपाईलाई आजको भिडियो इन्फर्मेटिभ भयो होला। यदि भिडियो इन्फर्मेटिभ लागेमा साथीहरुको माझ पनि सेयर गरिदिनुहोस् र यस्तै भिडियो हेर्नको लागि तपाईले मेरो च्यानल सब्स्क्राइब गरेर अल नोटिफिकेसन अन गरेर बस्नुहोस्। र साथीहरू, अर्कोचोटि अर्को मेरो च्यानलमा भिडियो प्रस्तुत गर्नेछु। त्यतिखेरसम्मको लागि छुटौँ है त।